Good morning, good evening, good afternoon, in whichever time you're watching this. Welcome to SSC Sikkim Static and Current, your one place for everything about Sikkim. So, much awaited assistant engineer electrical ko vacancies I sake ko sa SPSC le notify gari sake ko sa aju, that is on 3rd of July 2024. E electrical ko vacancies aile aayo, mechanical ko vacancies pahile aayo thiyo. दुई तीन महीना अगाड़ी आएको थियो तपाईहरु धेरै जना जो मेकानिकल ब्याकग्राउन्ड बाट हुनुहुन्छ इन्जिनियर्सहरु जो टोडले पढ्नु नै हुँदै होला र अब इलेक्ट्रिकल इन्जिनियर्स को लागि पनि एउटा नयाँ बाटो खोलिएको छ फर गेटिङ एम्प्लॉयमेन्ट इन द गभर्नमेन्ट सेक्टर एन्ड दैट इज इन ई इलेक्ट्रिकल सो लेट अस सी फर एडभर्टाइजमेन्ट कति वटा वेकेन्सीज छ एप्लिकेन्ट्स आर इन्भाइटेड फ्रम एलिजिबल लोकल क्यान्डिडेट्स फर फिलिङ अप अफ 30 पोस्ट्स अफ ए इलेक्ट्रिकल भनेपछि 30 वटा पोस्ट आएको छ सायद मेकानिकल को 10 वटा पोस्ट आएको थियो अगाडि आई थिंक यस 10 वटा हो र ए को चाहिँ 30 वटा पोस्ट आएको छ भनेपछि मेकानिकल को जति पोस्ट थियो इन्टु 3 चाहिँ तपाईको इलेक्ट्रिकल को पोस्ट आएको छ एन्ड लेभल 15 हो स्यालेरी सो तपाईहरुको लागि मोटिभेसन पनि दामी छ लेभल 15 स्यालेरी भनेको तपाईको बेसिक पे नै कहाँ पुग्छ है सो यो हेर्न सक्नुहुन्छ तपाईले प्रोभेसनमा तपाईको त्यही हो पे तपाईले महिनाको 7000 पाउनुहुन्छ एक सालसम्म चाहिँ त्यो त सबैमा पाउँछ नि पाउँछ है सो 3 तारिक यो नोटिफिकेशन आयो लेट अस सी दिस इन डिटेल ओके सो वेकेन्सी एज वी स 30 वटा वेकेन्सी छ र फर्स्टमा तपाईले हेर्नुस् अनरिजर्वडमा 3टा वेकेन्सी छ अनरिजर्वड ओके सो अनरिजर्वडमा 3टा त्यहाँबाट बीएलमा 4टा बीएल वुमन 2टा ओबीसी सेन्ट्रल 4टा ओबीसी सेन्ट्रल वुमन 2टा ओबीसी स्टेट 4टा ओके ओबीसी स्टेट वुमन 2टा एसटी लिम्बुएन तामाङ 3टा एसटी लिम्बु तामाङ वुमन एउटा एन्ड एससी एउटा एससी वुमन एउटा प्रिमिटिभ ट्राइब एउटा एमबीसी स्टेट लिस्ट एउटा अनि डब्ल्यूएसएस वीकर सेक्शन अफ द सोसाइटी एउटा सो यो सबै गरेर चाहिँ टोटल 30 वेकेन्सीज आएको छ Now let's see important dates ma last date for submission of application yo ekdamai tapai le yaad garne kura 4th of August 2024 bhanese teti ber samman chai tapai le SPSC ko website ma gaera e ko lagi form bhari sakeko hunu paryo okay electrical ko lagi jo jo pani electrical engineers haru hununcha 4 tarik samman ko wait nagarnus last date ma traffic nikai huncha website ma so it is better ki tapai le beforehand dai yadi tapai serious aspirant hununcha bhane aile nai यही जुलाई भित्र फर्म भरिहाल्नुस् अगस्त को वेट नगर्नुस् ओके र पनि 4 तारिक सम्म चाहिँ डेट छ नेक्स्ट एलिजिबिलिटी कन्डिसन्स एलिजिबल हुनुको लागि तपाईकोमा काही कुनै पनि रिकग्नाइज्ड युनिभर्सिटी बाट चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङ को डिग्री हुनु पर्यो दैट इज द ओन्ली मिनिमम रिक्वायरमेन्ट फर दिस पोस्ट ओके सो इलेक्ट्रिकल इन्जिनियरिङ के हुनु पर्यो अरु इन्जिनियर्सहरुले नि तपाईले पाउनु भएन बट योर डिग्री शुड बी इन इलेक्ट्रिकल इन्जिनियरिङ सो बी टेकन इलेक्ट्रिकल एज लिमिट युजुअल 21 to 40 years ओके 21 वर्षदेखि 40 वर्ष तपाईँ 40 वर्ष नागेको हुनु भएन 21 वर्षभन्दा कम्ती एजको हुनु भएन 30 तारिक 6 महिना 2024 मतलब 30 जुनसम्म चाहिँ यो तपाईँको क्राइटेरिया यदि 30 जुनभन्दा अगाडि चाहिँ तपाईँ 40 वर्ष पुग्नु भएको छैन भने तपाईँले अप्लाई गर्दा भयो अथवा 21 वर्ष काटिसक्नु भएको छ भने तपाईँले अप्लाई गर्दा भयो सो होप इट इज क्लियर नेक्स्ट रिक्वायर्ड डकुमेंट्स यो त सिम्पल छ सीओआई चाहिन्छ अथवा सिक्किम सब्जेक्ट चाहिन्छ एनओसी फ्रम हेड अफ द डिपार्टमेंट इन केस अफ एम्प्लॉयड सो यदि तपाईं एम्प्लॉयड हुनुहुन्छ भने हेड अफ द डिपार्टमेंट को एनओसी मेरिटल स्टेटस फीमेल सेफ को लागि अनि लोकल एम्प्लॉयमेंट कार्ड हुनु पर्यो यो सिम्पल छ एप्लिकेशन फीस 500 रुपैयाँ ओके सिम्पल कति रुपैयाँ भन्दा 500 रुपैयाँ यति याद राख्नुस् तपाईले ओके तपाईले sps.sikkim.gov.in मा गएर अप्लाई गर्नु सक्नुहुन्छ कसरी अप्लाई गर्नु कि प्रब्लम छ भने यु कैन जस्ट राइट इन द कमेन्ट बक्स आई विल मेक अ सेपरेट भिडियो फर अप्लाइङ फर दिस पोस्ट ई एडमिट कार्ड तपाईको बादमा आउनेछ जब एग्जामको डेट अनाउन्स हुन्छ त्यतिबेला तपाईको एडमिट कार्ड पनि आइहाल्छ सो एडमिट कार्डको सुर्ता अहिले नगर्नुस् धेरै जनाले मलाई अगाडि नै कहिले एडमिट कार्ड आउँछ भनेर यहाँ कमेन्टहरु गरिरहनु भएको हुन्छ एसपीएससीले तपाईलाई वेबसाइटको थ्रुबाट बताउनेछ म पनि इन्टिमेट गर्दिने छु ओके नेक्स्ट स्कीम अफ एक्जामिनेसन दिस इज इम्पोर्टेन्ट एक्जाम चाहिँ कस्तो पाराले हुन्छ त्यो स्कीम के हो एक्जामको भन्दाखेरि चाहिँ दुईटा पेपर हुन्छ अन्त वाइवा भोइस पनि हुन्छ ओके हेर्नुस् पेपर 1 मा जनरल इंग्लिश अनि जनरल नलेज 100 मार्क्स को अनि पेपर 2 मा चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङ 300 मार्क्स को सो यो याद राख्नुस् ओके पेपर 1 100 मार्क्स पेपर 2 300 मार्क्स पेपर 1 को लागि तपाईले 1 घण्टा टाइम पाउनु हुनेछ भने पेपर 3 को लागि तपाईले 300 मार्क्स 3 घण्टा ओके
सो यो याद राख्नुहोस्, वाइवा वॉइस पर्सनालिटी 50 मार्क्स, यसको कुनै टाइम दिएको छैन, जस्ट तपाईँको इन्टरभ्यू चाहिँ 50 मार्क्स काउन्ट हुन्छ भनेपछि यो सबै गरेर 300 + 100 + 50 450 मार्क्सको हुन्छ। ओके सो नेक्स्ट अलिकति स्किम बुझिराख्नुहोस्, तपाईँको जुन स्किम हुन्छ नि यो जुन एक्जामको जुन प्याटर्न हुन्छ त्यो चाहिँ यहाँ म अलिकति पढ्छु। द क्वेसन्स विल बी डिजाइन टु टेस्ट द क्यान्डिडेट्स अन्डरस्ट्यान्डिङ एन्ड कमान्ड अफ द इङ्ग्लिस ल्याङ्ग्वेज। सो इङ्ग्लिसमा तपाईँको कमान्ड कतिको छ भनेर टेस्ट हुन्छ। अनि यसमा चाहिँ मोड अफ एक्जामिनेसन प्याटर्न सेल बी अब्जेक्टिभ एमसिक्यू कन्भेन्सनल और एमसीक्यू फॉर बोथ पेपर वन जनरल इंग्लिश जीके एंड पेपर टू इलेक्ट्रिकल इंजीनियरिंग। सो इसको मीनिंग से क्यों धेरै जनालाई कन्फ्यूजन हुन सक्छ कि यो पेपर वन र पेपर टू दुईटैमा ऑब्जेक्टिव पनि आउँछ कन्वेन्सनल पनि आउँछ। जस्तो कि पेपर वन में कन्वेन्सनल कहाँ आउँछ भन्दाखेरि चाहिँ जनरल इंग्लिश में कन्वेन्सनल भनेको नन ऑब्जेक्टिव डिस्क्रिप्टिव राइटिंग लाइक एसे लेटर राइटिंग अहिले हामी हेर्नेछौँ इङ्ग्लिसको सिलेबस किनकि एसेहरू त तपाईँको एमसिक्यू आउने कुरा आएन होइन। सो इङ्ग्लिसमा यो एसे राइटिङहरू पनि आउँछ र मोस्ट प्रोबेब्ली 70 मार्क्स एमसिक्यू आउनु सक्छ 30 मार्क्स एसे राइटिङ अथवा त्यसरी नै एसपिएससीले 70-30, 80-20 गरेर डिस्ट्रिब्युट गर्ने गर्छ। लाइक एलडिसीमा के भएको थियो 30 मार्क्सको एसे राइटिङ अनि रिपोर्ट राइटिङ आएको थियो अनि 70 मार्क्सको एमसिक्यूज आएको थियो। ओके रिसेन्टली कन्डक्टेड एलडिसी एआरएसको एक्जाममा भनेपछि यसमा पनि त्यस्तै हुनुसक्छ पेपर वानको लागि। जिके त तपाईँको एमसिक्यू नै आउँछ सबै। ओके सो जिके तपाईँको एमसिक्यू नै हुन्छ। इनफ्याक्ट यहाँ जनरल इङ्ग्लिस र जिके भनेपछि टोटलै 100 मार्क्सको छ भनेपछि अब त्यस्तै पाराले डिस्ट्रिब्युट हुनुसक्छ। जस्तो 40 मार्क्सको जनरल नलेज 40 मार्क्सको अब्जेक्टिभ इङ्ग्लिस अन्त 20 मार्क्सको डिस्क्रिप्टिभ पनि हुनसक्छ अथवा त्यसरी नै तपाईँले प्लस माइनस 10 हो यसरी सोच्नु सक्नुहुन्छ। तर आउनु चाहिँ अब्जेक्टिभ पनि आउँछ कन्भेन्सनल पनि आउँछ एन्ड सेम थिङ अप्लाइज फर इलेक्ट्रिकल इन्जिनियरिङ। इलेक्ट्रिकल इन्जिनियरिङ जुन पेपर टू छ यसमा पनि अब्जेक्टिभ अनि कन्भेन्सनल। मैले पास्ट इयरको पेपर पनि हेरेँ, पास्ट इयरको प्याटर्न पनि त्यही छ। जस्तो यो 300 मार्क्समा 150 मार्क्सको तपाईँको एमसिक्यू आउँछ भने 150 मार्क्सको कन्भेन्सनल। ओके पहिलाको प्याटर्न त्यस्तो छ, अब यसपालि त्यही प्याटर्न पनि हुनसक्छ अर अब लाइक मार्क्स डिस्ट्रिब्युसन अलिकति चेन्ज पनि हुनसक्छ, त्यो एसपिएससीको डिस्क्रिप्सन हो। ओके बट तपाईँले प्रिपेयर भएर जानु पऱ्यो कि जुन पेपर टू हुन्छ त्यो डिस्क्रिप्टिभ पनि आउँछ भनेपछि तपाईँको अब इन्जिनियरिङको जुन सिलेबसमा जस्तो डेरिभेसन्सहरू हुन्छ होइन, सो जस्तो लाइक के हुन्छ कुनै पनि डिभाइसेसहरूको वर्किङ्सहरू हुन्छ त्यो अब तपाईँलाई सिलेबस याद छँदै नै हुन्छ, त्यही अनुसार तपाईँले पढेर एमसिक्यू मात्रै आउँछ भनेर सोचेर आउनु चाहिँ भएन। ओके सो यो जुन प्याटर्न छ यो चाहिँ अब त्यस्तो हो, कन्भेन्सनल र एमसिक्यू दुइटै हुनसक्छ। कन्भेन्सनल भनेको चाहिँ डिस्क्रिप्टिभ। ओके सो यो भन्नु खोजेको। सो सिलेबस अफ एक्जामिनेसन, सिलेबस के हुन्छ जेनरल इङ्ग्लिस यहाँ हेर्नुहोस्, कम्प्रिहेन्सन अफ गिभन प्यासेज मतलब अनसिन प्यासेज, प्रेसी राइटिङ, अब प्रेसी राइटिङ पनि आउँछ। प्रेसी भनेको के हो, मैले एसएससी सिक्किममै भिडियो एउटा अपलोड गरेको छु प्रेसी राइटिङमा, म यसको लिङ्क डिस्क्रिप्सनमा हालिदिनेछु। अन्त युजेज एन्ड भोकेबुलरी सर्ट एसे, ओके एज आई सेट यो डिस्क्रिप्टिभमा आयो, ओके डिस्क्रिप्टिभ कन्भेन्सनलमा आयो। अन्त जिकेमा करेन्ट इभेन्ट्स अफ लोकल नेसनल इन्टरनेसनल इम्पोर्टेन्स भनेपछि त्यही हो, करेन्ट अफेयर्स पढ्नु पऱ्यो तपाईँले। लोकल भनेपछि सिक्किमको पनि आउँछ, ओके सिक्किमको पनि सिलेबसमा आउँछ। सो नेसनल इन्टरनेसनल त तपाईँले पढ्नै पऱ्यो, विच यु विल गेट इट इन दिस च्यानल ओन्ली, यु क्यान जस्ट टेक द सब्सक्रिप्सन अफ द करेन्ट अफेयर्स। नेक्स्ट इज नेसनल लेभल स्किम्स एन्ड प्रोजेक्ट्स अन्डरटेकन बाई गभर्मेन्ट अफ इन्डिया। सो जुन गभर्मेन्ट अफ इन्डियाले अन्डरटेक गरेको नेसनल लेभल स्किम्स द्याट इज त्यही हो गभर्मेन्ट स्किम्स अनि प्रोजेक्ट्सहरू भनेपछि यो तपाईँले विशेष ध्यान दिनुपर्ने हुन्छ। सो यो छ सिलेबस जेनरल नलेजको। अन्त यहाँबाट उता जुन सिलेबस छ त्यो इलेक्ट्रिकल इन्जिनियरिङको सिलेबस छ, म जस्ट तपाईँले पिडिएफमा पनि हेर्न सक्नुहुन्छ, म यो जस्ट टपिक मात्रै रिड गरिदिन्छु। ओके टपिक छ डिसी सर्किट, म्याग्नेटिक सर्किट, सिङ्गल फेज एसी सर्किट, थ्री फेज एसी सर्किट। ओके डिटेल तपाईँले हेर्न सक्नुहुन्छ। नेक्स्ट टपिक छ नेटवर्क थ्योरी, नेटवर्क थ्योरीमा टपिक्सहरू छ केभिएल, केसिएल एन्ड फेजर क्यालकुलेसन, ट्रान्जियन्ट एन्ड स्टडी स्टेट रेस्पोन्स, ग्राफ थ्योरी आउँछ, नेटवर्क प्रब्लम, टू पोर्ट नेटवर्क्स, रेजोनेन्स, र त्यसमा पनि अझै तपाईँले हेर्न सक्नुहुन्छ के आउँछ। ओके नेक्स्ट इलेक्ट्रिकल मेसिनबाट के आउँछ, डिसी मेसिन, ट्रान्सफर्मर, थ्री फेज इन्डक्सन मेसिन, सिन्क्रोनस मेसिन, सिङ्गल फेज इन्डक्सन मोटर्स, स्पेसल पर्पज मसिन्स एन्ड इलेक्ट्रोमेकानिकल एनर्जी कन्भर्जन सिस्टम, र त्यसको पनि सब टपिक्सहरू यहाँ मुनि हेर्नु सक्नुहुन्छ। नेक्स्ट पावर सिस्टम्समा यो टपिक्सहरू छ 12 र त्यसको सब टपिक्स मुनि छ। कन्ट्रोल सिस्टममा यो 8 टपिक छ, त्यसको सब टपिक्स मुनि छ।
इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक मेजरमेन्ट्समा पनि यो टपिक्सहरू छ, त्यसको सब टपिक्स मुनिपट्टि हेर्न सक्नुहुन्छ। एनालग इलेक्ट्रोनिक्स 5 टपिक्स सब टपिक मुनि, डिजिटल इलेक्ट्रोनिक्स 6 टपिक्स सब टपिक मुनि, पावर इलेक्ट्रोनिक्स 5 टपिक सब टपिक्स मुनि छ, इलेक्ट्रोमैग्नेटिक थ्योरी यो टपिक्सहरू छ तपाईँले सब टपिक मुनि, जस्तो गॉस थ्योरम, इलेक्ट्रिक फिल्ड एन्ड पोटेन्सियल ड्यू टू पोइन्ट एटसेट्रा एटसेट्रा, यो सबै आउँछ। एन्ड नेक्स्ट इज इन्जिनियरिङ म्याथमेटिक्समा लिनियर अलजेब्रा, क्याल्कुलस, कम्प्लेक्स भेरिएबल, सो म्याथमेटिक्स पनि आउने रहेछ है। ओके, सो क्याल्कुलस आउने रहेछ तपाईँको, कम्प्लेक्स भेरिएबल, प्रोबेबिलिटी एन्ड स्टाटिस्टिक्स, ट्रान्सफर्म थ्योरी, सो तपाईँको सिलेबस निकै नै भास्ट छ। ओके, यहाँ तपाईँले ट्रान्सफर्म थ्योरीमा फोरियर ट्रान्सफर्म, ल्याप्लेस ट्रान्सफर्म, जेड ट्रान्सफर्म सबै नै पढ्नुपर्ने रहेछ भनेपछि तपाईँको इन्जिनियरिङको म्याथमेटिक्स पनि डरलाग्दो आउनेवाला छ यहाँ भनेपछि लगभग तपाईँको त्यो तपाईँको कलेजको एन्टायर सिलेबस होइन ग्रेजुएसनको त्यो तपाईँले दिमागमा राखेर प्रिपेरेसन गर्नु पऱ्यो। सो दिस इज इट, अल द बेस्ट टु इच एन्ड एभ्री इलेक्ट्रिकल इन्जिनियर आउट देयर इन सिक्किम, दिस इज अ गोल्डन चान्स। 30 भेकेन्सी आएको छ, म फेरि पनि सम्झाउँदैछु तपाईँलाई। सो दिस इज इट, अल द बेस्ट टु एभ्री वान, थ्याङ्क यू सो मच। फर एनी डिटेल्स यू क्यान जस्ट मेसेज टु 7797058659, आई ट्राई टु हेल्प एज मच एज आई क्यान, एन्ड म जति पनि इम्पोर्टेन्ट नोटिफिकेसन छ अन्त इम्पोर्टेन्ट भिडियोजको लिङ्क्स म डिस्क्रिप्सनमा दिनेछु। एन्ड फर एडभान्स्ड स्टडी टेक्निक्स एन्ड गाइडेन्स विजिट www.spacedrevision.com।